हामी जसरी लिस्ट छ इन्टरफेस अनि त्यसको इम्प्लिमेन्टिङ क्लास एरे लिस्ट लिङ्क लिस्ट छ, त्यस्तै सेटको ह्यास सेट ट्री सेट लिङ्क्ड ह्यास सेट छ होइन। त्यस्तै हेरौँ, पहिला सेटको ह्यास सेटबाट हेरौँ। ल इन्टिजर टाइप के गरौँ, इन्टिजर s1 इक्वल टु यसको इम्प्लिमेन्टिङ क्लासको नाम हो न्यू ह्यास सेट। अनि इम्पोर्ट, त्यसपछि यसमा पनि एड मेथड छ। टेन ट्वेंटी थर्टी फोर्टी s1 रन गरौँ। के भयो 20, 40, 10, 30 क्वेसन आउँछ होइन, आखिर किन सेट युज गर्ने होइन। अब जुन काम हामी त्यहाँबाट गर्न पाइरहेछौँ लिस्टबाट भने सेट किन युज गर्ने, त्यसको लागि अब अलिकति हेरौँ वाट इज डिफरेन्स बिट्विन सेट एन्ड लिस्ट, कुन बेला सेट युज गर्ने कुन बेला लिस्ट युज गर्ने भनेर। त्यही अब क्लियर हुन्छ, त्यसकै लागि यो डेमो 2 बनाउन लागेको। अर्को हाम्रो के छ लिङ्क लिस्ट होइन, L1 यसको नाम राखिदिउँ L1, अनि एरे लिस्ट अनि त्यसपछि L1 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 खालि म के गरिदिइरहेको छु यहाँ 10 यहाँ चाहिँ 10 यहाँ पनि 10 होइन राखिदिइरहेको छु 30 को साटो। ओके रन गरौँ, के फरक देखिरहेछ। सेटमा के गर्यो डुप्लिकेट डाटालाई हटाइदिन्छ, के गर्छ सेटले डुप्लिकेसी डाटा हटाउँछ, लिस्टले डुप्लिकेट डाटा हटाउँदैन। फर्स्ट डिफरेन्स। सेकेन्ड डिफरेन्स हामी हेर्न पाइरहेछौँ सेटले कुनै पनि अर्डर रेन्डम अर्डरमा डाटा दिन्छ अनि यानि कि स्टोर गर्छ, उसको कुनै अर्डर हुँदैन रेन्डम डाटामा। तर लिस्टले के गर्छ इन्सर्सन अर्डर मेन्टेन गर्छ, जुन अर्डरमा हामी इन्सर्ट गरेका हुन्छौँ त्यही अर्डरमा के हुन्छ गएर बस्छ, तर डुप्लिकेट हटाउँदैन। यो फरक हो, क्लियर राजेशजी। भनेपछि कुन बेला सेट युज गर्ने, जब हामीलाई डुप्लिकेट डाटा चाहिँदैन त्यो बेलामा हामी सेट युज गर्छौँ होइन, जुन बेलामा हामीलाई डुप्लिकेट चाहिन्छ त्यो बेलामा हामी के गर्छौँ लिस्ट युज गर्छौँ।
होइन। र अर्को जुन जुन बेलामा हामीलाई जुन अर्डरमा हामी एड गरेका छौँ त्यही अर्डरमा चाहियो डाटा भने हामी के गर्छौँ, लिस्ट युज गर्छौँ, इन्सर्सन अर्डर। तर अर्डर म्याटर गर्दैन भने हामी के युज गर्छौँ, सेट युज गर्छौँ। ओके, अब त्यसपछि आउँछ क्वेसन होइन कि होइन मलाई चाहिँ डुप्लिकेसी पनि चाहियो, डुप्लिकेसी पनि चाहिएको छैन र इन्सर्सन अर्डरमै चाहिएछ, त्यसको लागि के गर्ने? अनि त्यसको लागि चाहिँ छ, पहिला डेमो थर्ड बनाऊ। के चाहियो कि डुप्लिकेसी पनि हुनु भएन र अर्डर पनि मेन्टेन हुनु पर्यो। अनि त्यसको लागि के युज गर्ने त? त्यसको लागि छ यो ह्यास सेट भयो, यसकै अर्को छ लिङ्क्ड ह्यास सेट। के नाम छ? लिङ्क्ड ह्यास सेट। इम्पोर्ट गरिदिउँ एल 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 रन गरौँ। के गर्छ? लिङ्क ट्याग सेटले डुप्लिकेसी पनि हटाउँछ प्लस के गर्छ, अर्डर पनि मेन्टेन गर्छ। ओके, 10, 20, 40। अर्को एउटा छ यसमा, यसको इम्प्लिमेन्टिङ क्लास सेटको ट्री सेट। अनि इम्पोर्ट गर्नलाई सर्टकट छ है, कन्ट्रोल सिफ्ट ओ। TS1, TS2, TS यसलाई अझै बिगाडौँ है, यता चाहिँ 10, 40 राखौँ यसरी सबैमा। ठिक छ, 10 छ, 40 छ, 20 टेन, 10 40, 20 टेन, 10 40, 20 टेन र रन गरौँ। के भइरहेछ? 10, 20, 40, 10, 10, 40, 20, 10, 20। ह्यास सेटले कुनै पनि अर्डर मेन्टेन गर्दैन, डुप्लिकेसी हटाउँछ, अर्डर आफ्नै हुन्छ, ऱ्यान्डम अर्डर हुन्छ। लिङ्क ह्यास सेटले डुप्लिकेसी हटाउँछ तर के गर्छ, इन्सर्सन अर्डर जुन अर्डरमा इन्सर्ट गराएको हुन्छौँ त्यो अर्डरमा दिन्छ। ट्री सेटले के गर्छ, डाटालाई नेचुरल अर्डरमा के गरिदिन्छ, सेन्डिङ अर्डरमा डाटालाई सर्ट गरिदिन्छ प्लस डुप्लिकेसी हटाइदिन्छ। अब आफै यसबाट क्लियर हुन्छ कुन बेला कुन युज गर्ने, क्वेसन सोध्छ या गर्नु छ भने, डिसिजन लिनु छ भने यहीँ, जुन बेला हामीलाई डाटा नेचुरल अर्डरमा सर्ट भएको हुनु पर्यो प्लस डुप्लिकेसी हटाएको हुनु पर्यो भने ट्री सेट, इन्सर्सन अर्डरमा र डुप्लिकेसन हुनु भएन त्यो बेलामा ह्यास लिङ्क्ड ह्यास सेट। अर्डरदेखि मतलब छैन, ओन्ली के गराउनु छ, डुप्लिकेसी हटाउनु छ भने हामीसँग के छ, ह्यास सेट। र डुप्लिकेसी राख्नु छ र इन्सर्सन अर्डर पनि मेन्टेन गर्नु छ भने हामीसँग के छ, यो एरे लिस्ट। ओके, अब एरे लिस्टमा हामी र सेटमा यो दुईवटा डिफ्रेन्स हेऱ्यौँ, अझै डिफ्रेन्स छ। के छ? जस्तै लिस्टमा हामी के गर्न सक्छौँ, हामीले हेरेको L1 डट इन्डेक्स बेस्ड काम गर्न सक्छौँ। जस्तै मलाई 01 इन्डेक्समा 15 एड छ भने मजाले गर्न पाउँछु। तर सेटमा कुनै पनि इन्डेक्स बेस्ड कुनै पनि फङ्सन छैन, कुनै पनि छैन, यहाँ 1, 40 त्यसरी राख्न मिल्दै मिल्दैन, कुनै पनि सेट लिस्ट बेस्ड छैन। जस्तै सेट मेथड इन्डेक्स बेस्ड छ, त्यहाँ सेट बेस्ड यो पनि छैन। त्यस्तै इन्डेक्स बेस्ड हामीले के पढेको छौँ यसमा, गेट भन्ने मेथड, गेट भन्ने पनि छ, गेट छ तर यहाँ छैन,
इन्डेक्स बेस्ड कुनै पनि मेथड छैन। ओके, क्वेश्चन आउँछ अब गेट छैन भने त इटरेट कसरी गर्ने, हामी त्यहाँ जान्छौँ। त्यस्तै कुनै पनि जस्तै एस वन डट इन्डेक्स एप हेरौँ, ठिक छ। छैन, तपाईँ यसको इन्डेक्स हेर्न पाउनुहुन्न, यसमा पाउनुहुन्छ। त्यो बाहेक इन्डेक्स बेस्डको मेथड बाहेक सबै मेथड छ यसमा जुन लिस्टमा छ, इज एम्प्टी, साइज होइन, अनि कन्टेन्स, त्यो सबै मेथड छ। ओन्ली इन्डेक्स बेस्ड मेथड एउटा पनि छैन। ओके, नेक्स्ट सेटलाई इटरेट कसरी गर्ने? एउटा लिउँ, अब इटरेट गर्नलाई अब सबभन्दा पहिला गेट भन्ने मेथड छैन, त्यही भएर यो लुप युज गर्नै मिलेन, किनकि यो लुप युज गर्यो भने एस वन डट साइज त छ, साइज छ सेटमा, तर गेट कसरी गर्ने त, यहाँ गेट गर्ने मेथड नै छैन, त्यही भएर यो लुप युज गर्न मिल्दैन। अरू अर्को इन्हेन्स फोर लुप गरौँ। इन्हेन्स फोर लुपमा हामी के गर्छौँ, जुन टाइपको लिस्ट या सेट छ त्यो टाइपको भेरिएबल बनाउँछौँ। इन्टिजर टाइपको छ इन्टिजर, त्यसपछि जे सेटको नाम छ त्यो राख्ने, यो गर्न मिल्छ। ए ठिक, यसलाई ओके। त्यसपछि अर्को छ एसओयुटी, इटरेटर, इटरेटर, इटरेटरमा जुन टाइपको सेट छ त्यही टाइपको हामीले यो दियौँ, अनि आइटी इक्वल टु एस वान डट इटरेटर, वाइल आइटी डट ह्याज नेक्स्ट एसओयुटी के छ, आइटी डट नेक्स्ट, त्यसपछि यो ठिक है। र यसमा चाहिँ त्यो छैन, लिस्ट इटरेटर छैन, किनकि यसलाई दुवैतर्फबाट हामी के गर्न पाउँदैनौँ। लिस्टमा के छ, लिस्ट इटरेटर छ, जसबाट हामी हिजो के हेऱ्यौँ कि दुवै साइडबाट के गर्न मिल्छ त्यसलाई, आज प्याकेज 21 हुनुपर्ने है, यो 22 25 भिडियो अनुसार मैले राखिदिएको थिएँ, ठिक है, कहाँ मिसिङ भयो एउटा 10 11 12 13 14 15 18 19, ठिकै छ। लिस्ट इटरेटर छैन यसमा, यसमा इटरेटर मात्रै छ, त्यही भएर लिस्ट दुवै साइडबाट यसलाई इटरेट गर्न मिल्दैन। अब अर्को आउँछ त्यो हिजो हामीले फोर इच युज गरेको थियो, त्यो छ कि छैन? सबभन्दा पहिला एस वान डट फोर इच छ, योवाला लङ कटवाला पनि युज गर्न मिल्छ, न्यू कन्ज्युमर होइन, कन्ज्युमरको टाइप के छ हाम्रो, इन्टिजर, अनि यसलाई एड अन इम्प्लिमेन्ट मेथड, अनि यसो एउटी टी, ठिक है। त्यसपछिको त अब यसको ल्याम्डा ल्याम्डावाला एस वान डट फोर इच होइन, र सिधै म के लेख्ने, ए लेख्ने, यो लेख्ने, अनि एसओयुटी ए,
अर्को S1 dot for each case system dot out colon print. ठीक है, एनी क्वेश्चन? ओके, नो क्वेश्चन. त्यसपछि हामी पढ्छौँ म्याप. हुन्छ, हजुर हजुर. तर इन्टर्नली यसले हामीलाई केही दिइरहेछ भने त्यसले केही न केही कम्प्लेक्सिटी, यो सबभन्दा फास्ट भनेको यो भन्छ इटरेटर. यसले के गरिदियो, एब्स्ट्र्याक्सन गरिदियो. इन्टर्नली उसले पनि चलाउँछ नै होइन, तर हामीलाई एब्स्ट्र्याक्ट दिइरहेछ. हामीलाई सजिलो दियो. नेक्स्ट, अब म्याप पढ्न गइरहेछौँ हामी. न्यू क्लास म्याप डेमो वान. म्याप हामीलाई कुन बेला चाहिन्छ? जब हामीलाई की भ्यालु पेयरमा डाटा चाहिन्छ. की भनेको जस्तै यस्तो टाइपले डाटा चाहिएछ. फर्स्ट नेम के हुन्छ? सन्तोष. लास्ट नेम कर्ण हो. यो डाटालाई के भन्छ? की भ्यालु पेयर. र जब जावास्क्रिप्टतिर जानुहुन्छ भने यसलाई जेएसएन डाटा भन्छ. अलि जेएसएनको फर्ममा छैन, तर यस्तै यस्तै डाटालाई जेएसएन. यो भनेको की हो, यो भनेको के हो? भ्याल्यु हो. यो की हो, यो भ्याल्यु हो. फर्स्ट नेम सन्तोष, भ्याल्यु के हो त्यसको? लास्ट नेम कर्ण. सन्तोष कर्ण के हो? भ्याल्यु हो. फर्स्ट नेम अब जसको पनि हुनसक्छ. फर्स्ट नेम अब यहीँ हामी हेऱ्यो भने होइन, अब यति नाम छ. के छ यहाँ? फर्स्ट नेम अन्जु, लास्ट नेम श्रेष्ठ. फर्स्ट नेम बबिता, सेकेन्ड नेम लामी छाने. फर्स्ट नेम विकास, लास्ट नेम बिष्ट. हो यसरी. त्यो के हो? यो की हो र यो भ्याल्यु हो. यस्तो डाटा हामीले लिनु पऱ्यो भने हामीसँग के छ? म्याप छ. म्याप र म्यापमा के हुन्छ? एउटा की हुन्छ, एउटा भ्याल्यु हुन्छ. यसरी भनेपछि की भ्याल्यु फेरि जुनसुकै टाइपको हुनसक्छ. जरुरी छैन स्ट्रिङ स्ट्रिङको, जुनसुकै कम्बिनेसन. स्ट्रिङ स्ट्रिङ, स्ट्रिङ इन्टिजर, इन्टिजर स्ट्रिङ, इभेन स्ट्रिङ लिस्ट, रिक्वायरमेन्ट अनुसार हुन्छ. अहिले तपाईँलाई म चाहिँ इन्टिजर र लिस्टको स्ट्रिङको देखाउन गइरहेको छु. इन्टिजर अनि यता के राख्थ्यौँ? स्ट्रिङ. अनि त्यसपछि यसको नाम ल स्टुडेन्ट म्याप राखिदिएँ मैले. इक्वल टु न्यू, यसको पनि के छ? इम्प्लिमेन्टिङ क्लास ह्यास म्याप छ. र सेम दुवै साइडमा यहाँ लेखिराख्नु पर्दैन, एक साइड लेखे पुग्छ. अनि यसलाई चाहिँ हामी इम्पोर्ट गरिदिउँ. ठिक छ, त्यसपछि यसमा डाटा पुट गर्नलाई के गरिन्छ? एड भन्ने मेथड छैन, के छ? पुट भन्ने मेथड छ. के गर्छौँ? की यहाँनिर दिन्छु. कुन कीमा? जस्तै मैले 100 कीमा भ्याल्यु के राखेँ? कुशल
स्टूडेंट मैप डॉट पुट 100 टू 101 माना है न्यू और को मैं हूँ ये क्यों आया कंप्यूटर वाला था पुट हूँ पुट तेरी क्यों है रहे हैं पुट और को गैंग को मेंबर के सब माधव के राजेश युटे गैंग को सब स्टूडेंट मैप डॉट और चौथों को माधव ये सुमन चार जना एउटै गैंग को हैन सुमन जग्गा एक आयो ए त्यस्तै यहाँ पनि अर्को पनि छ एउटा गैंग हाम्रो माधव जी र अनि क्षितिज जी एउटै गैंग को हैन अब त एउटै ग्याङ अब सबै मेरो ग्याङको होइन मिल्छ अहिले जस्ट फर एक्जाम्पल मात्रै सिकाइरहेको छु कि के हुन्छ भ्यालु के हुन्छ त्यो नमिल्ने होइन डाटा त जहिले पनि डाटा बेसबाट आउँछ नेटवर्क या कुनै अर्को सोर्सबाट आउँछ त्यसलाई म्याप गर्छौँ अर्को सोर्समा पठाउँछौँ अब हाम्रो के भन्छ जरुरी छैन तपाईँको यो यस कन्सोल प्रोग्रामिङ म्याक्सिमम् हामी जब एप्लिकेसन बनाउन थाल्छौँ भने कन्सोल युज गर्दैनौँ त्यो आउने भनेको डाटा बेसमा हामी स्टोर गर्छौँ डाटा बेसबाट ल्याउँछौँ या त फाइलमा स्टोर गरेर फाइलबाट ल्याउन सकिन्छ त्यही भएर त्यो बिग इस्यु छैन विकासजी ठिक छ गर्न मिल्छ कुनै प्रब्लम छैन त्यो अहिले अब त फाइटर बन्ने अनि मार्केटमा जाने अहिले खुब डिमान्ड छ मार्केटमा त्यही भएर गइहाल्नु दुईवटा बाटो छ एकातिर ध्वस छ अर्कोतिर डिमान्ड छ फ्रेसर स्रेसर अति यताउतालाई फालिरहेछ तर एक्सपिरियन्स मागिरहेछ मार्केटहरूमा ल यो म्याप हामीले म्यापमा के गर्यौँ कि दियौँ र भ्याल्यु दियौँ अनि त्यसपछि यसलाई चाहिँ हामी के गरिरहेछौँ यो कि र भ्याल्युको पेयरमा डाटा छ र यसमा पनि थुप्रै कमनली युज मेथडहरू छ जस्तै स्टुडेन्ट म्याप होइन डट यसमा अब गेट गर्नु पऱ्यो भने हामी कि दिने अनि किको बेसमा गेट गर्ने ठिक छ त्यस्तै हामी यसको मेथड छ कि चेक गर्न मिल्छ स्टुडेन्ट म्याप डट कन्टेन्स कि यो कि छ कि छैन भनेर चेक गर्न मिल्छ 101 छ कि छैन छैन भने के दिन्छ फल्स दिन्छ छ भने ट्रु दिन्छ त्यस्तै भ्याल्यु चेक गर्न मिल्छ स्टुडेन्ट म्याप डट कन्टेन्स भ्याल्यु होइन जस्तै यहाँ चाहिँ सुमन भन्ने छ कि छैन चेक गर्न मिल्छ होइन त्यस्तै यसको डट साइज हेर्न मिल्छ हुँदैन कि युनिक नै हुनुपर्छ जस्तै क्वेसन आउँछ कि यदि कि तपाईँले सेम किमा राख्नुभयो जस्तै मैले यहाँ गएर होइन विकास पनि के गरेँ यहाँ राखेँ भनेपछि यो लास्ट वान दिन्छ यो फाल दिन्छ रिप्लेस गरिदिन्छ त्यसलाई यहाँ हेर्नुभयो भने मेउल सुमन के भयो हरायो कि युनिक हुन्छ होइन राख्न मिल्छ सेम किमा तर त्यो चाहिँ के गरिदिन्छ लास्ट वनमा गएर बस्छ लास्ट वन डाटा गएर बस्छ प्रत्येकको लागि एउटा मात्रै कि हुन जान्छ त्यो अनि त्यसपछि केही कमनली युज मेथड हेऱ्यौँ अब यसलाई इटरेट गर्ने हेरौँ हामी
र यही म्यापको तिनवटा इम्प्लिमेन्टिङ क्लास छ, होइन चारवटा। अब जस्तै तपाईँहरूले एक्सप्लोर गर्नु पऱ्यो भने गर्नुहोस्। ह्यास म्यापको लिङ्क ह्यास म्याप छ, ट्री म्याप छ, त्यो दुइटा मैले देखाउँछु, ह्यास टेबल छ, तिनटैको डिफरेन्स छ, जुन चाहिँ मैले यहाँ थ्योरी उसमा लेख बुकमा राखेको छु। वाट इज डिफरेन्स बिट्विन कलेक्सनमा डिफरेन्स बिट्विन ह्यास म्याप, ट्री म्याप र लिङ्क ह्यास म्याप र ट्री टेबल। इटरेट पहिला हेरौँ। यही म्यापलाई इटरेट गर्नु पर्यो भने हामी यसमा फोर लिप, सिम्पल फोर लिप, एनहेन्स फोर युज गर्न पाउँदैन, एनहेन्स फोर लुप युज गर्न पाउँछ, तर लुप गर्ने तरिका फरक छ। म्याप डट यो एन्ट्री लेख्नुपर्छ, त्यसपछि हाम्रो की भ्यालु के छ इन्टिजर, अनि भ्यालु के छ भ्यालुको टाइप स्ट्रिङ, त्यो लेख्छौँ। त्यसपछि यहाँ चाहिँ हाम्रो हामी समथिङ नाम दिन्छौँ, जस्तै मैले यसको नाम राखेँ वाट एभर स्टुडेन्ट कलन, त्यसपछि म्यापको नाम दिन्छौँ डट, के गर्छौँ यसमा एन्ट्री सेट भन्ने छ त्यो गर्छौँ, अनि त्यसपछि अब एउटा एउटा भ्यालु लिन सक्छौँ, के गर्नु छ त्यही अनुसारले स्टुडेन्ट मात्र लेखौँ। अनि स्टुडेन्ट डट गेट की प्लस स्टुडेन्ट डट गेट भ्यालु, यसरी इट्रेट गर्नु, ठिक है, वान बाई वान इट्रेट गर्न सकिन्छ। त्यसपछि यसको पनि तिनवटा म्यापको तिनवटा चारवटा छ, म चाहिँ दुई त्यो लिङ्क ह्यास म्याप र ह्यास म्यापको देखाइदिइरहेको छु। म्याप डेमो थ्री न्यू लाइनै लगाउँ, के छ चारवटा डाटा छ, यो हामी युजिङ के गरिरहेछौँ ह्यास म्याप। सेम हामी के गर्न सक्छौँ यसको नाम स्टुडेन्ट म्याप भन्दा पनि लिङ्क्ड म्याप भन्ने, त्यसपछि युजिङ लिङ्क्ड ह्यास म्याप, अनि के छ यसको लिङ्क्ड ह्यास म्याप, यहाँ चाहिँ सबै चेन्ज गर्दै त्यसपछि अर्को एउटा छ ट्री म्याप, ट्री म्याप
स्पेस एड्रेस तो रखते हैं। सबैमा ह्यासम्याप नै भयो यहाँ चाहिँ लिङ्क्ड ह्यासम्याप ट्री के फरक छ ह्यासम्याप होइन कुनै अर्डर छैन त्यसको आफ्नै अर्डर छ सेम जसरी सेटमा छ त्यसरी यसमा लिङ्क ह्यास म्यापले अर्डर मेन्टेन गरिदिएछ कीको जुन अर्डरमा हाम्रो एड गरेका छौँ त्यो अर्डरको अनि ट्री म्यापले के गर्छ कीलाई एसेन्डिङ अर्डरमा सर्ट गरिदिन्छ त्यही हो सेम सेटकै जस्तो कन्सेप्ट हो ओके एउटा हुन त थुप्रै छ एउटा लास्ट वान एउटा एरेज डेमो देखाउँछु म जस्तै इन्ट के छ 10, 20, 40, 23, 45, 11 यो मेरो एरे छ अनि अस्ति हामी एरे पढ्दाखेरि के पढ्यो यो एरेको एउटा एउटा डाटा लिनु छ या एरे सिधै सिम्पल हामी यसलाई प्रिन्ट गर्यो भने यसले के दिन्छ हामीलाई एरेको यो भ्यालु नदिएर के दिन्छ एउटा अब्जेक्ट दिन्छ किनकि एरे इन्टर्नली अब्जेक्टमा स्टोर हुन्छ अब्जेक्ट आइडी दिन्छ ओके तर म के चाहन्छु यस्तो प्रिन्ट हुँदाखेरि यसरी डाइरेक्ट जसरी लिस्टहरूको डाटा दिन्छ त्यसरी दिनु पऱ्यो त्यो छैन हो त्यसको लागि एउटा लाइब्रेरी क्लास बनाएर दिएछ जावामा जुन युज गरेर हामी गर्न सक्छौँ जसको नाम छ एरेन्ज एरेज जावा डट युटिएलमा छ डट टु स्ट्रिङ भन्ने मेथड छ यसमा टु स्ट्रिङ त्यसमा हामी एरे पास गरिदिन्छौँ आफ्नो ले ठ्याक्कै त्यो कुरालाई प्रिन्ट गरिदिन्छौँ ठिक है त्यस्तै यसबाट बेनिफिट के छ कि जस्तै तपाईँलाई एरेको सर्टिङ लेख्नु पऱ्यो भने आफै लजिक लेख्नु पऱ्यो एसेन्डिङ अन्डर डिसेन्डिङ जेको पनि तर यो क्लासले तपाईँलाई के गरिदिएछ मेथड बनाएर दिएछ सर्ट यो सर्ट भन्ने फाल एआरआर अनि के गरिदिन्छ तपाईँको एरेलाई सर्ट गरिदिन्छ त्यस्तै थुप्रै छ यसको एक्सप्लोर गर्नु होला तपाईँहरू एरेज डट होइन एज अ लिस्ट बनाउन मिल्छ बाइनेरी सर्च छ कपी गर्न मिल्छ तपाईँलाई एउटा एरे अर्कोबाट कपी गर्न मिल्छ भने फिल गर्न मिल्छ होइन यो प्यारल सर्ट गर्न मिल्छ यो मेथडहरूलाई एक्सप्लोर गर्नुहोस् एउटा अझै म देखाइदिन्छु एरेजको जस्तै एउटा मैले अर्को एउटा एरे बनाएँ स्ट्रिङ नेम्स इक्वल राम श्याम हरि त्यसपछि यो एरे हो तर मलाई यसमा यो एरेलाई केमा कन्भर्ट गर्नु छ यो लिस्टमा कन्भर्ट गर्नु छ के गर्न मिल्छ स्ट्रिङ अनि यसलाई मैले नाम दिएँ नेम लिस्ट एरे टु एरे लिस्ट कन्भर्ट गर्न मिल्छ यो युज गरेर एरेज डट एज लिस्ट अनि हाम्रो एरेको नाम के हो नेम्स मजाले अब यो एरे हाम्रो एरे लिस्टमा अब सबै काम यहाँ गर्न मिल्छ लिस्टको यो
यो पनि कहिले काही चाहिरा हुन्छ किनकि तपाईलाई लिस्ट बनाउनु पर्यो भने सबै ठाउँमा तपाईलाई लिस्ट बनाएर एड गरेर भ्यालु गरेर कहिले काही चाहिरा हुन्छ त्यस्तो केसमा के गर्ने सिधै यहाँ एरेज एज लिस्ट बनाउने अनि त्यसमा सिधै यो डाटा यसरी पास गर्दिने यसरी लिँदैन त्यो त्यो एरे बनाएरै दिनुपर्छ ए अँ यसरी पनि लिन्छ तर सिफ्ट जेड यसरी गरिदिने यहाँ न्यू स्ट्रिङ यसरी गरिदिने है यसरी पनि यो लिस्टलाई कहीँ डाइनामिकली मेथडमा आर्गुमेन्ट पठाउनु छ भने यसरी डाइरेक्ट राख्न मिल्छ र एउटा न्यू क्लास कलेक्शन डेमो हामीले के हेर्यौँ सेटमा पनि ट्री सेटले के गरिदिन्छ सर्ट गरिदिन्छ ह्यास म्यापमा पनि यो म्यापमा ट्री म्यापले तर लिस्टमा एरे एउटा एरे बनाऊ लिस्ट इन्टिजरकै बनाउँछौँ हामी एल इक्वल टु न्यू एरे लिस्ट ल अब अहिलेलाई मलाई एरे त्यही एरे लिस्ट चाहियो भने म के गर्छु एरेज डट एज लिस्ट बनाउँछु अनि यहाँ चाहिँ 10, 20, 30 राखिदिन्छु म अनि सरी अनि अब यो लिस्टलाई हामी के गर्नु छ 20, 10, 30 यहाँ चाहिँ 15 यहाँ चाहिँ एउटा 40 राख्ने अब ट्रीहरूमा छ तर लिस्टमा चाहिँ सर्ट भन्ने मेथड छैन एल डट सर्ट भन्ने मेथड गऱ्यो भने अब ल्याएछ यो नयाँबाट ल्याएछ त्यो पनि कम्परेटर युज गरेर यसरी एल डट सर्ट अनि न्यू कम्परेटर अनि कम्परेटरको टाइप के हो इन्टिजर अनि यहाँ चाहिँ लजिक लेख्नुपर्छ तपाईँलाई ओएन इज ग्रेटर देन यसको आफ्नै लजिक छ अनि सर्ट गर्न मिल्छ नभए गर्न मिल्दैन कसरी यहाँ इफ ओएन इज ग्रेटर देन ओ2 छ भने रिटर्न तिनवटा कुरा हुन्छ ग्रेटरको लागि 1 हुन्छ होइन अनि लेसको लागि के हुन्छ -1 हुन्छ इक्वलको लागि 0 हुन्छ अब ठिक छ यसरी कम्परेटर युज गरेर हामी यसलाई सर्ट गर्न सक्छौँ जावा 8बाट यसलाई चाहिँ अलिक के गर्न मिल्छ एल डट सर्ट होइन अनि पुरै केही नगरेर समथिङ यसलाई नाम दिउँ आई सिम्पल प्रिन्ट गर्नु छ अनि सिम्पल यहाँ चाहिँ यसरी गरेर त्यो लिँदैन यसको अर्को तरिका छोडिदिन्छ हो यति लामोको साटो यो कम्परेटर युज गर्नु छैन मलाई अनि सर्टिङ गर्नु छ भने कसरी गर्ने यसलाई चाहिँ हामी कलेक्सनबाट गर्न सक्छौँ कसरी यसलाई मैले कमेन्ट गरिदिएँ अनि कसरी गर्न सकिन्छ जावामा जसरी एउटा कलेक्सन फ्रेमवर्क छ त्यसरी नै एउटा कलेक्सन के छ क्लास छ कलेक्सन फ्रेमवर्क छ जसको चाइल्ड लिस्ट छ सेट छ होइन त्यस्तै कलेक्सन्स क्लास छ डट यसमा सर्ट भन्ने मेथड छ
सिधै यसमा लिस्ट पास गरिदिने त हाम्रो लिस्टको नाम यल्लो हो, सेम काम गर्छ। थुप्रै मेथड हो, म एउटा सर्टको नाम राख्ने यहाँ यसरी गर्न सक्छु। यो कलेक्सनमा पनि थुप्रै मेथड छ है, एक्सप्लोर गर्नुहोस्। ओके okay.